कमरेड ओली आउनुहोस्, पढौँ न संविधान। तपाईँ मैदान छोडेर भागेर लुकेर बस्नुभएको सुभाष नेम्बाङलाई बोलाएर आउनुहोस्। म संविधान भोगेर जारी गर्ने रामवरण यादवलाई लिएर आउँछु। खुला मञ्चमा बसौँ, खुला मञ्चमा जाउँ, सँगै बसौँ। लाउनुहोस्। कमरेड ओलीलाई मेरो चुनौती छ, तपाईँ सुभाष नेम्बाङ अग्नि खरेल बोकेर आउनुहोस्, हामी रामवरण यादव बोकेर आउँछौँ। खुला मञ्चमा जनताको बिचमा यो संविधान कसले भने संसद पुनर्स्थापना हुन्छ भनेर प्रधानमन्त्रीले सोध्नु भयो अरे कसले भने? यी मैले भने सुन्नु भएन? अहिले मैले भर्खर भने को सुभाष नेम्बाङले भनेको सुन्नु भएन? को अग्नि खरेलले भनेको सुन्नु भएन? को संविधान बनाउने मानिसहरूले भनेको सुन्नु भएन? को पूर्व प्रधान न्यायाधीशले भनेको सुन्नु भएन? 9 महिना सिंहदरबार आउनु भएन प्रधानमन्त्री, सुरक्षाको कारण देखाएर। हिजो धनगढी जानु, काठमाडौँको पार्टी प्यालेस घुम्नु भएको छ, अनि हँसाउनुहुन्छ। अनि म यसो जोकरहरू तल बसेर थप्पडी मारिरहेका हुन्छ। म त भन्छु प्रधानमन्त्री एकपटक यहाँ हाम्रो मिलनचोक पार्टी प्यालेसमा आइदिनु, यहाँको जोकरलाई पनि थप्पडी बजाउन आउँछ, आइदिनु यहाँ पनि आइदिनु। राष्ट्रपतिले आफ्नो मर्यादा बिर्सेर श्री 6 बडा महारानी जस्तो होइबक्स्यो भनेर संसदमा बोल्ने मान्छे मै हो। हामीले त्यो भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो श्रीपेज लाउने राणाजीसँग त भरोसा गएपछि डर गयो भने आज टोपी लाउने राणाजीले पनि याद गर्नुपर्छ, भरोसा गयो भने डर जान्छ। त्यसैले यो बेलामा श्रीमानहरूलाई पनि आग्रह छ, 4 वर्ष काम गर्ने मौका दिनुभयो, जे भनेका थियौँ त्यो पुरा गरेर आएका छौँ। संविधान निर्माण भएपछि अब संविधान कार्यान्वयनको यो चरणमा फेरि काङ्ग्रेसको तर्फबाट तपाईँको प्रतिनिधि भएर काम गर्न चाहन्छु। त्यो संसदभित्र गएर हुन्छ हुन्न भन्ने सांसदहरूको भिडमा हराउँदिन, समस्या मात्र देखाउँदिन, परको बेलामा समाधानको पक्ष हुने कोसिस पनि गर्नेछु। तपाईँको सांसद भएर निरन्तर त्यो प्रयास निरन्तर गरिरहेको। संविधानको विषय तलमाथि हुँदै गर्दा विरोध गरे, शासनमा सरकार चुक्दै गर्दा प्रतिरोध गरे, तर जब देशको अस्मिताको कुरा आयो मेरो सरकारसँग सँगै उभिए। सिङ्गो देशलाई कोरोनाको सङ्कटले गाँच्दै गर्दा सरकारसँग सहयोगको हातलाई अगाडि बढाएँ। तपाईँको सांसदको रूपमा आफ्नो जिम्मेवारी निर्वाह गर्नका निम्ति दत्तचित्त भएर लागिरहे। मैले ठिक गरेँ वा बेठिक गरेँ यसको परीक्षण गर्ने, यसको फैसला गर्ने जनताले। अहिले पनि तपाईँको सांसदको रूपमा केही अरू सांसद साथीहरूसँग, पार्टीकै साथीहरूसँग काम गरिरहेको थिएँ। अब केही दिनमा संसदको बैठक सुरु हुन्छ। कोरोनाको संक्रमणको यत्रो प्रभावको बिचमा हामीहरू अहिले पनि छ। थुप्रै नेपाल जस्तो देशहरूले भ्याक्सिनको झो गरिसके। भ्याक्सिनको बारेको तयारीमा सरकारले के गर्नुपर्ने हो, कहाँ कहाँ काम भएको छ, कहाँ चुकेको छ, एउटा विस्तृत अध्ययन गरेर संसदमा प्रस्ताव लानको लागि हामी तयार गरिरहेका थियौँ। तयार पनि भइसक्यो। यति धेरै मानिसहरूले अहिले कोरोनाको कारणले गर्दा स्वास्थ्यको मात्र होइन, स्वास्थ्यभन्दा बाहिर अर्को क्षेत्रमा हामीले हेऱ्यौँ भने यति धेरै प्रभावित भएका छन्। बाहिर थुप्रै कुरा देखिएको छैन, तर थुप्रै मानिसहरू, हिजो सानो सम्पत्ति भएको मानिसहरूको आज सम्पत्ति सकिएको छ। हिजो काम गरिरहेका मानिसहरू आज काम गर्न नपाएर सडकमा आएका छन्। यति धेरै रोगले भोगले मानिसलाई ग्रस्त बनाएको छ। सरकारले कार्यक्रमहरू बनाएको छ, तर कार्यक्रमहरू प्रभावकारी भएका छैनन्। यसको पनि अध्ययन गरेर संसदमा प्रस्ताव लिएर जाने तयारी हामी गरिरहेका छौँ। तर ती सबै कामहरू रोकिएका छन्। आज फेरि 2079 सालमा मङ्सिरको यही 12-15 गतेतिर नेपाली काङ्ग्रेसको तर्फबाट काङ्ग्रेसको उम्मेदवार भएको व्यक्तिका निम्ति पार्टीको रुख चिन्हको लागि मत माग्न यो ह्यान्डबल ग्राउन्डमा आउनुपर्ने थियो। तर आज 2 वर्ष अगाडि तपाईँहरूको बिचमा आउनु परेको छ। यत्रो सङ्कटको बिचमा पनि संसद छोडेर सडकमा तपाईँहरूको बिचमा उभिन आउन बाध्य भएका छौँ। हाम्रो कारणले गर्दा होइन, यो हाम्रो रहर होइन। प्रधानमन्त्रीले असंवैधानिक कदम चालेर देशलाई पछाडि लिएर जानुभयो। पौष 5 गते संसद विघटन गर्नुभयो। यो संसदले सांसद केपी ओलीलाई प्रधानमन्त्री बनाएको, नभए केपी ओली झापाको सांसद हो जसरी म काठमाडौँको सांसद। त्यो संसदले उहाँलाई बनायो। त्यो उहाँको घर हो, त्यो उहाँ घरको मूली हो। घरको मूलीले घरमा आगो लगाउँछ, अनि आगो लगाएर भस्म भएको घरको खरानी धस्छ, अनि भस्मासुर डमरू लिएर नाच्छ र भन्छ हेर मैले घरलाई खरानी बनाएँ। अट्टहास गर्छ, पूर्व पश्चिम हुन्छ। हामी सबै हेरिरहेका छौँ। प्रधानमन्त्रीले सही गर्नुभयो कि गलत गर्नुभयो त्यो बहस गर्नुभन्दा पहिला
प्रधानमन्त्रीले गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, हामीले यो कुरा हेर्न आवश्यक छ। 2047 सालको संविधानमा हामीले एउटा व्यवस्था गरेका थियौँ, जसलाई हामीले धारा 53(4) मा राख्यौँ र भन्यौँ नेपालको मन्त्री परिषदले संसद विघटन गर्ने सिफारिस गर्यो भने श्री 5 महाराजा धिराजले संसद विघटन गरिबक्सनेछ। प्रधानमन्त्रीको विशेष अधिकार, त्यही विशेष अधिकार प्रयोग गरेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद भङ्ग गर्नुभयो। मनमोहन अधिकारीले प्रस्ताव गर्नुभयो, सूर्यबहादुरले प्रस्ताव गर्नुभयो, शेरबहादुर देउवाले भङ्ग गर्नुभयो। 60-62 सालमा राजाको शासन, माओवादीको त्यो बेलाको विद्रोह, यी सबै कुराको आरोह अवरोह पार गरेर गरेको जनआन्दोलनपछि आएको नयाँ राजनीतिक अवस्था, त्यो राजनीतिक अवस्थाभित्र हामीले गरेको विमर्श, यी सबै कुराबाट हामी एउटा निष्कर्षमा पुग्यौँ कि हामी संसदीय व्यवस्थालाई नै अवलम्बन गर्ने हो। तर हाम्रो अनुभवहरूले हामीलाई केही कुरा सिकाएको छ। हामी 5 वर्षको लागि चुनाव गर्छौँ, तर 5 वर्ष हाम्रो संसद टिक्दैन। संसारको बेलायतमा एउटा होला, इजरायलमा एउटा होला, जर्मनीमा एउटा होला, प्रत्येक देशको आफ्नो अनुभव छ। हाम्रो अनुभवका आधारमा हामीले एउटा छुट्टै खालको संसदीय व्यवस्थालाई संविधानमा राख्नुपर्छ, राख्यौँ हामी। र हामीले भन्यौँ कि एकपटक प्रधानमन्त्री निर्वाचित भएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। यो कुनै पनि देशमा छैन। फेरि 2 वर्षपछि ल्यायो भने पनि वैकल्पिक प्रधानमन्त्री को हुने भन्ने नाम राखेर ल्याउनुपर्छ। यो पनि कुनै देशमा छैन। अनि असफल भयो भने फेरि 1 वर्ष ल्याउन पाइँदैन, यो पनि कुनै देशमा छैन। अनि हामीले सँगै के भन्यौँ, 5 वर्ष संसद राख्ने। मलाई त अहिलेसम्म याद छ त्यो दिनको छलफल। हामीले त कतिसम्म भनेका थियौँ भने संयुक्त राज्य अमेरिकामा जस्तै मङ्सिरको यति गते चुनाव हुन्छ भनेर तिथि नै संविधानमा लेखौँ, जसरी हामीले जेठ 15 गते बजेट आउँछ भनेर हाम्रो संविधानमा लेखेका छौँ। यसै गरिकन लेखौँ भनेर छलफल गऱ्यौँ। तर छलफल गर्दै गर्दा एउटा कुरा सम्झ्यौँ हामीले कि एउटा साल संसदको चुनावको मिति घोषणा गरेको बेलामा त्यो मितिमा ठुलो एकादशीको तिथि पर्यो। ठुलो एकादशीको तिथि परेकोले मिति सार्नु पर्यो। मिति लेखौँला, तिथि नमिल्ला। त्यही भएर संविधानमा लेखिसकेपछि 1 दिन पनि तलमाथि सार्न मिल्दैन भनेर मात्रै हामीले मिति नलेखेको। 5 वर्षसम्म संसदको आयु रहन्छ। संसदले प्रधानमन्त्री बनाउनै सकेन। चुनाव भयो, प्रधानमन्त्री बनाउनै सकेन। ठुलो पार्टीले बनाउन सकेन, 2टा पार्टी मिलेर बनाउन सकेन, ठुलो पार्टीले विश्वास प्राप्त गर्न सकेन। र हामीले त त्योभन्दा अगाडि एउटा सांसदले पनि प्रयास गर्न पाउँछ, त्यसो गर्दा पनि बनाउन सकेन भने मात्रै संसद विघटन हुन सक्छ भनेर हामीले भन्यौँ। बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने काम असंवैधानिक भन्दा पनि पहिला त्यो अनधिकृत हो। नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ। उहाँले मलाई अहिले केन्द्र सदस्यबाट निकालिदिनु भयो भने मैले के भन्न सक्छु, विधान अनुसार तपाईँले मलाई निकाल्न पाउनुहुन्न। उहाँले भन्नु होला पाउँछ। यो विधानको विषय हुन्छ, वैधानिक भयो कि अवैधानिक भयो भन्ने हुन्छ। तर नेपाली कांग्रेसको केन्द्रीय सभापति शेरबहादुर देउवाले आजदेखि तिमी नेपाल कम्युनिस्ट पार्टीको सदस्य छैनौ भनेर केपी ओलीलाई निकाल्नु भयो भने के हुन्छ, त्यो अनधिकृत हुन्छ। यो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नु भनेको त्यस्तै अनधिकृत काम हो, जुन कुराको अधिकारै उहाँसँग छैन। संसद प्रधानमन्त्रीले विघटन गर्न पाइन्छ भन्ने कुरा अदालतले फैसला गरिदियो भने त्यो दिनबाट प्रधानमन्त्रीले अदालत विघटन गर्ने पनि हुन्छ, पाइन्छ नि। किनकि नलेखेको कुरा गर्न यो पाइन्छ भने त्यो पनि गर्न पाइन्छ। 2 र 2 जोडेर 4 हुन्छ भनेर संविधानमा लेखेको देखा भनेर लेखेको छैन भन्नुको अर्थ 2 र 2 जोड्दै गर्दा एउटा शङ्काले आएर 5 हुन्छ भनेर अपव्याख्या गर्न मिल्छ। यो त्यस्तै हो। हाम्रो संविधानले त्यसको कल्पना गरेको छैन। त्यसैले प्रधानमन्त्रीले सोध्नु भयो अरे कसले भने संसद पुनर्स्थापना हुन्छ भनेर प्रधानमन्त्रीले सोध्नु भयो अरे कसले भने? यी मैले भने सुन्नु भएन? अहिले मैले भर्खर भने को सुभाष नेमाले भनेको सुन्नु भएन? को अग्नि खरेलले भनेको सुन्नु भएन? को संविधान बनाउने मानिसहरूले भनेको सुन्नु भएन? को पूर्व प्रधान न्यायाधीशले भनेको सुन्नु भएन? हामी संविधान बनाउनेहरूले आएर भनेको। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेरो आग्रह छ, हिजो धनगढीमा गएर भन्नुभयो अरे संविधान पढ भनेर भन्नुभयो अरे कमरेड ओली, आउनुहोस् पढौँ न संविधान। तपाईँ मैदान छोडेर भागेर लुकेर बस्नुभएको सुभाष नेमाङलाई बोलाएर आउनुहोस्, म संविधान भोगेर जारी गर्ने रामवरण यादवलाई लिएर आउँछु, खुला मञ्चमा बसौँ।
खुला मञ्चमा जाउँ, सँगै बसौँ। लाओस् कमरेड ओलीलाई मेरो चुनौती छ, तपाईँ सुभाष नेमाङ अग्नि खरेल बोकेर आउनुहोस्, हामी रामवरण यादव बोकेर आउँछौँ। खुला मञ्चमा जनताको बिचमा यो संविधान यो असंवैधानिक काम मात्रै होइन, यो सँगसँगै गैर जिम्मेवारपूर्ण काम पनि हो, चरम गैर जिम्मेवार। कोभिडको सङ्कट तपाईँ हामी सबैले सामना गर्यौँ। रोगले मानिस मर्यो, भोकले मानिस मर्यो। किर्तिपुरको त्यो मजदुर याद छ तपाईँलाई? नाम्लोले पेट बाँधेर सुत्दै गर्दा 4 दिनसम्म खाना नपाएर उसले आफ्नो शरीर त्याग्यो। सुत्केरी हुन नसकेर हाम्रो दिदीबहिनी मरेको। नाङ्गै खुट्टा काभ्रेदेखि हिँडेर धनगढी पुगे यो देशका मजदुरहरू। भारतबाट हामीले हेऱ्यौँ ट्युब चढेर खोला तरेर नेपालभित्र छिर्यो। दैनिक ज्यालादारी गर्ने मानिस, उद्योग धन्दा चलाउने मानिस, किसान, मजदुर, विद्यार्थी सबको बिजोग भयो। प्रधानमन्त्री ओलीले कहिले पनि देख्नु भएन। अघि साथीले चर्चा गर्नुभयो, यत्रो महामारीको बेलामा, यत्रो सङ्कटको बेलामा ओमनी देख्नु, यति देख्नु, यत्रो ठुलो पाप, यत्रो ठुलो अपराध। अहिले हेर्नुहोस् त हाम्रो अवस्था कस्तो छ। अहिले भर्खर मात्र निकालेको तथ्याङ्कले भन्छ यो वर्षको आर्थिक वृद्धि दर हाम्रो 1% को हाराहारीमा हुन्छ। 10 लाखभन्दा बढी मानिसले रोजगारी गुमाएका छन्। 8 महिना लकडाउन हुँदै गर्दा हाम्रो 61% भन्दा बढी उद्योगहरू 70% भन्दा कम चले। हाम्रा सयौं व्यवसायहरू बन्द भएका छन्। यो सानो पसल चलाउने मान्छेले भाडा तिर्न नसकेर थला परेको छ। सानो रेस्टुरेन्ट खोलेको मान्छे, पर्यटनको क्षेत्रमा काम गरेको मान्छे, होटल चलाएको मान्छे, ज्याला यो मजदुरीमा काम गर्ने मान्छे, कुन क्षेत्रको मान्छे यसबाट प्रभावित भएको छ? हाम्रै तथ्याङ्क सरकारले गरेको अध्ययनले भन्छ अरु 10औं लाख मानिसहरू जो बल्ल बल्ल गरिबीको रेखाभन्दा माथि आएका थिए ती फेरि गरिबीको रेखा मुनि धकेलिँदैछन्। 5 जना मान्छे मध्ये 3 जनाले रोजगारी गुमाएको छ भनेर सरकारको अध्ययनले भन्छ। अनि यस्तो बेलामा जिम्मा लिएको प्रधानमन्त्रीको सबैभन्दा ठूलो प्राथमिकता भनेको यी मानिसहरूलाई पुनर्स्थापित गर्ने होइन। तर हेर्नुहोस् त, उपचार गर, परीक्षण गर भन्दै गर्दा उसले भन्यो मेरो भाडो रित्तिएको छ। अनि आज हामी कसैले पनि नचाहेको बेलामा, आवश्यकता नभएको, संविधानले नभनेको, देशले नमागेको बेलामा हामीलाई चुनाव ल्याएर थोपर दिएको छ। 30औं अरब चुनावमा खर्च लाग्छ। त्यो 30औं अरब चुनावमा खर्च हाम्रो समय भन्दा पनि हाम्रो समय हेर्नुस् त, हाम्रो प्राथमिकता दिनरात। अब हाम्रो ध्यान केमा छ? अदालतले के भन्छ? हाम्रो ध्यान केमा छ? प्रदेशको सभामा तलमाथि कहाँ भयो? हाम्रो ध्यान केमा छ? संसद पुनर्स्थापना हुन्छ कि हुँदैन? खोइ जनताको विषय। रोगले, भोगले, शोकले प्रताडित भएको जनता केन्द्रबाट फेरि सिमानामा धकेलिएको छ। कसको कारणले गर्दा? प्रधानमन्त्रीको कारणले गर्दा। प्रधानमन्त्री नाङ्गै हिँड्नु भएको छ, तर वरिपरि हिँड्ने भाटहरू तपाईँको लुगा कति राम्रो भन्दै सँगसँगै हिँडेका छन्। मलाई उदेक लाग्छ प्रधानमन्त्री हेर्नुहोस् त, 9 महिना सिंहदरबार आउनु भएन प्रधानमन्त्री, सुरक्षाको कारण देखाएर। हिजो धनगढी जानु, काठमाडौँको पार्टी प्यालेस घुम्नु भएको छ। अनि हँसाउनुहुन्छ। अनि म यसो जोकरहरू तल बसेर थप्पडी मारिरहेका हुन्छ। म त भन्छु प्रधानमन्त्री एकपटक हाम्रो मिलनचोक पार्टी प्यालेसमा आइदिनु, यहाँका जोकरलाई पनि थप्पडी बजाउन आउँछ, आइदिनु यहाँ पनि आइदिनु। यस्तो पनि हुन्छ। यस्तो बेलामा जब मानिसहरूले आफ्नो जीवन धान्नका निम्ति सङ्घर्ष गरिरहेको बेलामा हामी कहाँ छौँ? हाम्रो देशको अवस्था त्यसै पनि हामी गरिब, त्यसै पनि हामी कमजोर। यो महामारीले 1 से 1 अमेरिका जस्तो, जापान जस्तो बलियो अर्थतन्त्रलाई त चौपट बनाएको छ, भारतलाई चौपट बनाएको छ। त्यही एउटा बङ्गलादेश दक्षिण एसियामा अहिले यत्रो क्राइसिसको बिचमा पनि लिडरसिप सही पाउँदै गर्दा अहिले 3% को आर्थिक वृद्धिले यस्तो क्राइसिसको बेला पनि अगाडि गएको छ। तर 1 से 1 सबल अर्थतन्त्रहरू धराशयी भएको बेलामा, यो बेलामा काम गर्नुपर्ने बेलामा, जनतालाई राहत दिनुपर्ने बेलामा यस्तो अवस्थामा पुर्याइयो। मैले त पहिलेदेखि भन्दै आएँ, प्रधानमन्त्री ओली भनेको एउटा प्याकेज हो। अहङ्कारको, अविवेकको, असहिष्णुताको, अराजकताको एउटा प्याकेज। अघि नरोत्तम दाइले चर्चा गर्नुभयो, यस्तो पनि हुन्छ। अरू मान्छेको अपमान गर्दै गर्दा मजा आउने, अर्काको दुःख हेर्दै गर्दा आनन्द लाग्ने, नार्सिसिस्ट भन्छ नि। हेर्नुहोस् त, आफ्नो सहकर्मीहरूलाई भनेको तिमी मरेकै भए बेस हुन्थ्यो। उहाँले प्रयोग गरेका शब्दहरू हेर्नुहोस् त। प्रत्येक यसो याद गर्नुहोस् त तपाईँहरू, प्रधानमन्त्रीले आजसम्म कसैलाई मान राखेर बोल्नुभएको याद छ? कसैको बारेमा सम्मान व्यक्त गर्नुभएको याद छ? अनि अर्को एउटा भनाइ, एउटा मैले संसदमा उभिएर भनेको थिएँ, एउटा डनिङ क्रुगर इफेक्ट भन्ने हुन्छ। त्यो भनेको कस्तो हो भने व्यक्तिलाई
केही पनि थाहा हुन्न, तर मलाई थाहा छैन भने थाहा हो। त्यसले गर्दा के लाग्छ भने संसारमा मलाई जति अरू कसैलाई पनि थाहा छैन भन्ने लाग्छ। मैले त्यो कतिखेर महसुस गरेँ भने जतिखेर प्रधानमन्त्रीले संसदमा एउटा गुड्डी हाँक्नुभयो अनि प्रधानमन्त्रीलाई भेट्नका निम्ति हामी बालकृष्ण खाँडको नेतृत्वमा हामीहरू प्रधानमन्त्रीको निवासमा गयौँ। उहाँले 20 मिनटसम्म मेरो अनुहार हेरेर मलाई के को बारेमा प्रवचन दिनुभयो भने साबुन पानीले हात धुनु भनेको बेकार हो, साबुन पानीको ठाउँमा तातो पानीले धोए पनि हुन्छ, तातो पानीले साबुनले भन्दा राम्रो काम गर्छ भनेर 20 मिनट प्रवचन दिँदै गर्दा मलाई लाग्यो बिचरा यो मान्छेलाई के पनि थाहा छैन, तर मलाई थाहा छैन भने थाहा छैन। त्यस कारणले गर्दा सबै थाहा छ भन्ने लाग्छ। स्वर्णिम युग बन्न सक्थ्यो। हामी चुनाव हार्यौँ, हामीलाई जित्न मन थियो, हामीलाई फेरि पनि जित्न मन लाग्छ स्वाभाविक। तर प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अवसर प्राप्त गर्नुभयो त्यो अवसर प्राप्त गर्दै गर्दा नेपाली कांग्रेसको एउटा सदस्य गएर चुनाव हामी जितेको भए हुन्थ्यो भन्ने लागिरहँदाखेरि पनि नेपाली नागरिक हो नि त पहिला के लागिरह्यो हामीलाई भने यत्रो वर्ष पछाडि नेपालले एउटा राजनीतिक स्थिरता पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीले 5 वर्ष देश चलाउँछ, देशलाई एउटा बिन्दुबाट अर्को बिन्दुसम्म पुर्याउँछ, हाम्रा देशका विकासका आकांक्षालाई सम्बोधन गर्ने प्रयास गर्छ। हामी सँगसँगै समृद्धिको केही न केही पाइलाहरू चाल्नेछौँ। हाम्रो पार्टीभित्र पनि त्यस पछाडि हामी नयाँ ढङ्गले बहस गर्नेछौँ अनि 5 वर्षपछि चुनावको सामना गर्नेछौँ। उनले भन्दा तिमीले भन्दा राम्रो काम गर्छौ भन्ने कार्यक्रम बनाएर जनताको बिचमा आउनेछौँ अनि जनताले विश्वास गरे भनेदेखि भने फेरि शासन चलाउने ठाउँमा जानेछ। अब प्रतिस्पर्धा नयाँ ठाउँमा पुग्छ, कसले विकासको आकांक्षाहरू पुरा गर्ने भन्ने ठाउँमा पुग्छ। हेर्नुहोस् त आज हामी आफ्नै सपनाको मलाई हामी जानुपर्ने अवस्थामा आइपुगेका छौँ। यसको जिम्मेवार को? यसको जिम्मेवार, यसमा कुनै सन्देह छैन, यसको जिम्मेवार प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको टिम नै। यसको अर्को मुख्य साझेदार, यो अपराधको अर्को मुख्य साझेदार भनेको बडो दुःखका साथ भन्नुपर्छ हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी पनि हो। मलाई यो भन्दै गर्दा रत्तिभर पनि मलाई खुसी लागेको छैन। मेरो सम्माननीय राष्ट्रपतिका बारेमा म बडो श्रद्धाका साथ आफ्नो कुराहरू राख्न चाहन्थेँ, राख्दै आएको पनि, तर आज बडो दुखी भएर भन्नु परेको छ राष्ट्रपतिलाई सम्मान व्यक्त गर्नका निम्ति राष्ट्रपतिले त्यो मर्यादा राख्न सक्नु भएन। आज मलाई सम्माननीय भन्ने मेरो मनभित्रबाट त्यो श्रद्धा आउनै सकिरहेको छैन। राष्ट्रपति त तपाईँ र मेरो 12 आमाभन्दा पनि माथिल्लो दर्जामा राखेको हाम्रो प्रथम नागरिक। हाम्रो भगवानको मन्दिरमा हामीले आफूभन्दा पहिला हाम्रो राष्ट्रपतिलाई छिर्न दिन्छौँ। आउनुहोस् पहिला पशुपति तपाईँ आइदिनुहोस्, आउनुहोस् हाम्रो देवीथानमा तपाईँ आइदिनुहोस्, दसैँमा आइदिनुहोस्, तिहारमा आइदिनुहोस्। हाम्रो राष्ट्रपति आज एउटा प्रधानमन्त्रीको पनि यत्रो षड्यन्त्र गर्ने गिरोहको सदस्यको रूपमा काम गर्ने, प्रधानमन्त्रीको भाटहरूसँग मिलेर काम गर्ने। प्रधानमन्त्रीले लिएर गएको अध्यादेश 18 मिनटमा उहाँले सदर गर्नु। हिजो शेरबहादुर देउवाले गोविन्द केसीको अध्यादेश लिएर जाँदै गर्दा 18 दिनसम्म मलाई अध्यादेश आएको पनि थाहा छैन भनेर भन्नुभयो। यही संसदको सांसद भीमराव लगायतका सांसदहरूले हस्ताक्षर बोकेर जाँदै गर्दा राष्ट्रपतिले संसद बोलाउनु पर्दैन? त्यो संविधानले दिएको जिम्मेवारी होइन? यो अपराधको साझेदार राष्ट्रपति पनि हो। त्यति मात्र होइन, यो अपराधको साझेदार प्रधानमन्त्री केपी ओलीको टोलीमा रहेका अरू उहाँलाई उक्साउने मान्छेहरू पनि। म यसो हेर्छु, अचम्म लाग्छ भनेको मलाई। संसदमा सामना गर्न नसकेर भगोडा जस्तो भाग्नु हो प्रधानमन्त्री, तर फुर्ती हेर्छु युद्धै जितेर आएको जस्तो छ। त्यो दशरथ रङ्गशालामा तपाईँले हेर्नुभयो भने त्यहाँ बक्सिङ रिङ देख्नुहुन्छ। बक्सिङ रिङमा बक्सिङ खेल्न हामी तयार भएर बसेका छौँ। प्रधानमन्त्री ओली बक्सिङ खेल्न आउनुहोला भनेको आउँदै रङ्गशालामा आयो, त्रिपुरेश्वरबाट भाग्नु अनि महाबौद्धमा गएर आफै गोल्ड मेडल किन्नु भएछ अनि लगाएर आएर बक्सिङ जितेर आएको लगाउनु भयो। अनि खेल्नु त भएन नि भनेको, आउनु त आएन, आएकोमै ढालिदिनु। मैदानमा आउने भएको छैन, भाग्नु भएको छ, महाबौद्धमा गएर गोल्ड मेडल किनेको छ अनि लाएर गएर म फर्स्ट भएँ, म फर्स्ट आएँ। हेर्नुहोस् देशभरि हेर्नुहोस् त प्रहसन पार्टी प्यालेसमा। संसदको सामना गर्नु पर्दैन। संसदको सामना नगर्ने जुन संसदले प्रधानमन्त्री बनायो अनि अदालतको विषयलाई प्रभावित गर्न के भन्ने भने मसँग 65% मत भएकोले यो संसदबाट सरकार बन्नै सक्दैन थियो, त्यस कारणले गर्दा मैले वैकल्पिक सरकार नबन्ने भएकोले संसद भङ्ग गरेँ भनेर भन्ने अनि फेरि उता पार्टी प्यालेसमा गइसके पछाडि चाहिँ मलाई संसदमा दुःख दिए भनेर भन्ने। त्यो संसदको सामना गर्नु पर्दैन। प्रधानमन्त्री क्रान्तिकारी होइन, प्रधानमन्त्री कायर हो, भगौडा हो, संसद छोडेर भागेको भगौडा। अनि यस्तो भगौडालाई कायरलाई क्रान्तिकारी हो भनेर उक्साउनेहरू पनि अपराधका साझेदार। त्यति मात्र होइन, अघि हाम्रो क्षेत्रीय सभापतिले भन्नुभएको चर्चा गर्नुभएको छ
नेकपाको अर्को एउटा गुट जो हामी यहाँ छौँ भनेर बसिरहेको छ। यो अहिलेको अवस्थाको एउटा जिम्मेवार उहाँहरू पनि। हामी यहाँ छौँ भनेर मैले हामी यहाँ छौँ लेख्नु भएको छ। म उहाँहरूलाई सोध्न चाहन्छु, राष्ट्रपतिले आफ्नो मर्यादा बिर्सेर श्री 6 बडा महारानी जस्तो होइबक्स्यो भनेर संसदमा बोल्ने मान्छे मै हो। हामीले त्यो भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? यो संसदमा सभामुख मात्रै हुनुहुन्छ, उपसभामुख नभइकन संसदको बैठक चल्न नदिउँ। हामीले यो भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो प्रधान न्यायाधीश बन्ने लाइनमा दीपक राज जोशी हुँदै गर्दा संसदीय सुनवाई समितिको आफ्नो अङ्कगणितलाई प्रयोग गरेर यसरी नगरौँ, यसैले न्यायले प्रभावित हुन्छ भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? निर्वाचन आयोगमा बहालवाला सचिवलाई रातारात सचिवबाट राजीनामा पनि नदिकन निर्वाचन आयोगको प्रमुख नबनाऊ, निर्वाचन आयोगको पवित्रता रहँदैन भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? किस्ता किस्तामा संविधानमाथि धावा बोल्दै गर्दा कहाँ हुनुहुन्थ्यो? यत्रो कोभिडको सङ्कटमा राजस्वको दर चुहाउने, यत्रो ठुलो अपराध गर्ने, स्वास्थ्य सामग्री खरिदमा कल्पनै गर्न नसक्ने विषयहरू गर्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? मैले त 1 वर्ष अगाडि भनेको संसदमा उभिएर प्रधानमन्त्रीको चालानीको छैन, तपाईँहरूको बालाई घरमा विश्राम दिनुहोस् भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? म भन्छु तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँहरूमध्ये एकजना प्रधानमन्त्री केपी शर्मा ओलीले कमरेड यो त ट्र्याक्टर होइन प्लेन हो, 2टा पाइलट हुन्छ भन्दैकोमा दङ्ग परेर प्लेन उडाउँछु भनेर बस्नुभएको। तपाईँहरूमध्ये एकजना हामी एमाले एकौँ, यो माओवादीले बेलामा ठेगान लगाइदिनुपर्छ भन्दै गर्दा दङ्ग परेर बस्नुभएको थियो। तपाईँहरूमध्ये एकजना सर्प पाल्नको लागि 72 करोड लिँदै हुनु। तपाईँहरूमध्ये एकजना गोर्खामा चुनाव हारेर झ्यालबाट छिरेर राष्ट्रिय सभाको सांसद पड्काउनको लागि प्रयास गर्दै हुनुहुन्थ्यो। तपाईँहरू सबको लोभको कारणले गर्दा आज यो स्थिति आएको। बालुवाटारको जग्गा खर्लप्पै खाने विष्णु पौडेललाई संसदबाट निकाल्नु भन्दै गर्दा होइन भन्नु, अहिले महासचिव बनेर तपाईँलाई निकालिदिएको देख्दै गर्दा ठिक्क पऱ्यो भन्नु मन लागेको छ। आजको मूल विषय यो होइन, जनताले फैसला गर्छन्, इतिहासले फैसला गर्छ, यसको बारेमा हामीले धेरै चिन्ता गर्नु पर्दैन। आजको मूल विषय संविधानमाथि कु भएको छ, अपराध भएको छ र आजको मूल विषय भनेको अदालत त्यसलाई सच्याउनुपर्छ। डेमोक्रेसीमा कहिलेकाहीँ सङ्घीय शासकहरू आउँछन्, निर्वाचित हुन्छ, राज्यको संस्थाले त्यसलाई नियन्त्रण गर्नुपर्छ। संसदले गर्नुपर्थ्यो, संसद भङ्ग भयो, राष्ट्रपतिले गर्नुपर्थ्यो, राष्ट्रपति अपराधको साझेदार हुनुभयो। यस्तो बेलामा जनविश्वास अहिले अदालतमा गएको छ। हामी सबै अदालततर्फ हेरिरहेका छौँ। हामीलाई के लागिरहेको छ? अहिले अदालतले सरकारले गरेको निर्णय ठिक भयो कि भएन भनेर छानबिन गरिरहेको छ। सरकारको निर्णय परीक्षामा छ भन्ने लागिरहेको छ, गलत। अहिले सरकारको निर्णय होइन, अदालत परीक्षामा छ। श्रीमानहरू परीक्षामा हुनुहुन्छ, हामी सबै परीक्षा लिइरहेका छौँ। कसले भन्छ अदालतको विषयको बारेमा बोल्न पाइँदैन? हेर्नुहोस् त, लोकतन्त्रमा विधिको शासन जहाँ हुन्छ त्यो ठाउँमा कहिलेकाहीँ संस्थाहरूले विधिको शासन खलबलाउन थाले भने त्यसले ठिक ठाउँमा ल्याइदिन्छ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प, जसले हाम्रो जस्तो होइन हातले टिपेर छानिकन बनाएको न्यायाधीश हो, आज यो निर्वाचनको परिणाम मैले मान्दिनँ भन्दै गर्दा ट्रम्पले बनाएको न्यायाधीश हो, छानेको न्यायाधीश हो, कृपा गरेको न्यायाधीश हो। तर आज डोनाल्ड ट्रम्पको अविवेकी असंवैधानिक निर्णयको पक्षमा उनीहरू उभिएन। हिजो कसले बनाए छोडिदिनुहोस्। अहिले बेन्चमा बस्नुभएको श्रीमानले हिजो मुट्ठी कस्नुभयो कि जय नेपाल भन्नुभयो, छोडिदिनुहोस्। तपाईँको धर्म, तपाईँको कर्तव्य अहिले संविधानप्रति। कुनै बेला जननायक बिपी कोइरालाले भन्नुभएको थियो, न्यायको न्यायकर्ताले नै अवहेलना गर्यो भने न्यायको कसैले पनि मर्यादा राख्दैन। गङ्गोत्रीको जल दूषित भयो भने कुनै पनि जल पवित्र रहन सक्दैन। न्यायको उद्गम स्थल पवित्र रहनुपर्छ, नत्र भए केवल पशुबल र स्थूल शक्तिको आधारमा जङ्गली शासन मात्रै हुन्छ। हामी अहिले यही अवस्थामा आइपुगेका छौँ। हामी सबै भनिरहेका छौँ, श्रीमानले कतै हेर्नु पर्दैन, कपनको सभा नहेर्नुहोस्, धनगढीको सभा पनि नहेर्नुहोस्। श्रीमानहरू नडराउनुहोस्, नलकपकाउनुहोस्, नलोभिनुहोस्, नबरालिनुहोस्, दायाँ नहेर्नुहोस्, बायाँ नहेर्नुहोस्, दक्षिण नहेर्नुहोस्, उत्तर नहेर्नुहोस्, केवल संविधान पल्टाएर हेर्नुहोस्। जुन संविधानको कसम खानु भएको छ त्यही संविधान पल्टाएर हेर्नुहोस् र याद गर्नुहोस्। म श्रीमानलाई यति मात्र आग्रह गर्न चाहन्छु, याद गर्नुहोस्, श्री दिनमोहन शमशेरको अगाडि उभिएर बिपी कोइरालालाई जब उहाँले भन्नुभयो नानी शासन गर्न पूर्वमा लेखेर आउनुपर्छ, बिपीले भन्नुभयो त्यो बेलामा, महाराज
पूर्वमा शासन गरेर पूर्वमा लेखेर आएर शासन गर्ने दिन गए। श्री 3 महाराजसँग राणाजीसँग टाउकोमा श्रीपेश थियो, सेनाको ताकत थियो, तर बीपीको मनबाट जनताको मनबाट बीपीले जतिखेर भन्नुभयो त्यो बेलामा बीपीको मनबाट जनताको मनबाट श्री 3 महाराज जसले श्रीपेश लाएर बस्नुभएको थियो उहाँप्रतिको भरोसा उडेको थियो। भरोसा उडेको हुनाले गर्दा डर उडेको थियो। हिजो श्रीपेश लाउने राणाजीसँग त भरोसा गएपछि डर गयो भने आज टोपी लाउने राणाजीले पनि याद गर्नुपर्छ, भरोसा गयो भने डर जान्छ। त्यसैले यो बेलामा श्रीमानहरूलाई पनि आग्रह छ, यतिखेर हामी सबैको विश्वास त्यहाँ अडिएको छ, हामी सबैको भरोसा त्यहाँ अडिएको छ र संविधानमा जे लेखेको छ ती कुरा हुनुपर्दछ भन्ने हामी सबैको माग पनि छ। काङ्ग्रेसको यही आजको पोजिसन पनि हो। म प्रधानमन्त्रीले गर्नुभएको बकबकको बारेमा धेरै टिप्पणी गर्न चाहन्न, फतफतका बारेमा मेरो धेरै टिप्पणी छैन। यति हद्दा छ नरोत्तम दाइले चर्चा गर्नुभयो, ती हाम्रो निम्ति छलफलका विषय पनि हुन सक्दैन। उठाउनु भएकोले गर्दा यसलाई भन्नै पर्नेछ। प्रधानमन्त्रीका आसेपासीहरू अहिले पनि के भन्दैछन् भने प्रधानमन्त्रीले नेपालको चुच्चे नक्सा जारी गर्नुभएकोले प्रधानमन्त्रीलाई प्रधानमन्त्रीका पार्टीका मानिसहरूले वा अरू बाहिरका मानिसहरूले उहाँको खिलाफमा मोर्चाबन्दी गर्दैछ। यो भन्दा ठुलो पाखण्डी कुरा पनि केही हुन्छ? कार्तिकको 16 गते भारत सरकारले एकतर्फी नक्सा जारी गर्यो। कार्तिकको 21 गते सबैभन्दा पहिला नेपाली कांग्रेस पार्टीका सभापति शेरबहादुर देउपाले बैठक राखेर यसको विरोध जनाउनु भयो। कार्तिकको 25 गते संसदीय समितिले निर्देशन दियो। मङ्सिरको 1 गते प्रधानमन्त्रीले के भन्नुभयो थाहा छ? नक्सा त प्रेसमा पनि छाप्न सकिन्छ, नक्सा छाप्ने कुरा बहादुरी होइन भन्यो। मङ्सिरको 10 गते फेरि नेपाली कांग्रेसले भन्यो, लगातार संसदमा हामीहरूले बोल्यौँ, लगातार संसदीय समितिहरूले भन्यो। उसको 25 गते फेरि संसदको अन्तर्राष्ट्रिय समिति जसको सभापति मैले बिर्सेँ, दिव्यमणि राज भण्डारी त्यसको सदस्य हुनुहुन्छ, त्यो समितिले भन्यो। त्यसको केही दिनपछि फेरि संसदको राज्य व्यवस्था समितिले प्रधानमन्त्रीलाई निर्देशन दियो। प्रधानमन्त्री टसमस गर्नु भएन, छोडिदिनुहोस् नक्साको कुरा। एकैपटक गएर जब वैशाखमा गएर लगातार हामीलाई हेप्दै गइसके पछाडि नक्साको बारेमा नेपाल अडिन नसकेपछि नक्सा होइन हाम्रो भूमिमा बाटै बनाउने काम भयो। हाम्रो भूमिमा बाटो बनाइसके पछाडि फेरि संसद बोल्यो। संसदको समितिले पालै पिलो राष्ट्रिय सभा, प्रतिनिधि सभा, हाम्रो समिति, अर्को समिति सबले सरकारलाई निर्देशन दियो। सडकमा मानिसहरू आए, बुद्धिजीवीहरूले नक्सा सार्वजनिक गरे। हलचल गर्न नसकिसके पछाडि संसदमा घेराबन्दी गरिसके पछाडि प्रधानमन्त्रीले नक्सा जारी गर्नुभयो। तर त्यो बेलामा फेरि हामीले भन्यौँ यो नेपालको प्रधानमन्त्रीले जारी गर्नुभएको नक्सा हाम्रो नक्सा हो। हामीले त्यो बेलामा यो पार्टी त्यो पार्टी भनेनौँ, हाम्रो पार्टीको निर्णय गरेर सर्वसम्मत हाम्रो संसदबाट नक्सा पारित गर्यो। एकजनाले बोलेन खिलाफमा, एकजना बोल्नुभयो, संसदबाट बिदा हुनुभयो। देशमा सबै देशभक्त नागरिक एक ठाउँमा आए, के काङ्ग्रेस के कम्युनिस्ट। अनि आज अहिले आएर फुर्ती लगाउने, आज अहिले हामी देखिरहेका छैनौँ। हेर्नुहोस् त हाम्रो हालत। चीनका मानिसहरू खुल्लम खुल्ला राष्ट्रपति प्रधानमन्त्रीका चलिरहेका छन्। भारतको प्लेन आयो, खुफिया एजेन्सीका मान्छे मध्यरातसम्म प्रधानमन्त्रीसँग भेट्यो भन्ने हामी समाचारमा पढ्छौँ। नेपाल चीन र भारतको खेल मैदान जस्तो बन्न पुगेको छ। कहाँ छ हाम्रो स्वाधीनताको स्थिति? यो ठाउँमा पुर्याउने अनि उल्टो आम जनताको बिचमा त्यो भावनासँग खेल्ने कि मैले नक्सा जारी गरेको कारणले गर्दा भारतले एकतर्फी हाम्रो भूमि लिएर नक्सा जारी गरिसके पछाडि तपाईँ हामी होइन सबै कांग्रेस कम्युनिस्ट सबै कुरा छोडेर हामी एक ढिक्का भएर संसदभित्र बाहिर सबले हाम्रो नक्सा जारी गर्ने, भूमि पनि ल्याउने भनेर सङ्कल्प गरेको हामीले होइन, हाम्रो प्रधानमन्त्रीलाई ताकत दिएको हामीले होइन। अनि यस्तो विषयलाई आफ्नो घरभित्रको झगडा मिलाउन नसक्ने, आफ्नो घरभित्रको महत्त्वाकांक्षाको टकराव यो ठाउँमा पुग्ने अनि प्रयोग चाहिँ जनताको यो भावनासँग गर्न खोज्ने, यो तहको नौटङ्की। अझ अहिले मैले हिजो सुने प्रधानमन्त्रीको सहयोगी शालीन भनेर चिनिने परराष्ट्र मन्त्रीले भन्नुभएको छ कि अब नेपालमा नेपाली फ्लेभरको, नेपाली सुगन्धको लोकतन्त्र भएकोले यस्तो ठाउँमा हाम्रो संसद विघटन गर्न पाइन्छ। जब लोकतन्त्र अगाडि नेपाली माटो सुउँदो यस्तो फ्लेभर भन्ने कुरा सुरु हुन्छ, त्यहाँबाट खतरा आयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। संसारभरि यस्तै हो।
आजको दिनमा शासकहरू के भन्न सक्दैनन् भने डेमोक्रेसीबाट छिछि दूर गर्न भाग्न सक्दैन। अमेरिकाको ट्रम्प पनि त्यही हो, ब्राजिलको बोल्सोनारो पनि त्यही हो, सबै त्यही हो। अनि के भन्छन् भने त्यस कारणले गर्दा रुसको पुटिनले के भन्छन्, उनले सार्वभौम लोकतन्त्र, प्रत्येकले आफ्नो लोकतन्त्रको अगाडि एउटा फुलबुट्टा भन्छ। हाम्रो प्रधानमन्त्रीले के भन्नुभएको छ, हाम्रो प्रधानमन्त्रीले उहाँको टिमले अहिले आएर के भन्छ भने नेपाली फ्लेभरको लोकतन्त्र। नेपाली फ्लेभरको लोकतन्त्र कस्तो रे भने प्रधानमन्त्री संसद आउनु नपर्ने, संसद विघटन गर्ने, सरकार काम चलाउन नहुने, प्रधानमन्त्री धनगढी जाने, अनि धनगढीको सभामा कालो टोपी पनि कसैले लाउन नपाउने, निर्मला पन्तको बलात्कारी समात्दै नहुने, निर्मला पन्तको बलात्कारी खोइ भनेर प्रश्न गरेर लगेर धराप लगेर थुनिहाल्नु पर्ने नेपाली फ्लेभरको लोकतन्त्र। यो कास्टिङ मात्रै हो, धेरै कुरा हामीले हेर्न बाँकी छ। यदि हामीले समयमै यसलाई ठिक ठाउँमा लिएर आएनौँ भने ठिक ठाउँमा ल्याइन्छ। हेर्नु साथीहरू, हामीले त्यो ताकत राख्नै पर्छ। संसद पुनर्स्थापना हुन्छ, अदालतले न्याय गर्छ, अदालतले विवेक पुर्याउँछ। अनि यो संसद पुनर्स्थापना भएपछि पहिलो काम के हुन्छ, मैले जो भक्तपुर बालकोट गएर भनेर आएको छु, बाटो ठिक गर्नुहोस्, प्रधानमन्त्रीलाई घर फर्काइन्छ, उहाँले बनाउनु भएको दमकको भ्यू टावरमा लगेर भ्यू टावरबाट एकपटक दमक हेर्न लगाइन्छ। तर संसद हाम्रो क्षेत्रमा पनि छ यहाँ। संसद पुनर्स्थापना भएपछि महामहिम राष्ट्रपतिलाई पनि चपली ल्याइन्छ, चपलीको बाटो पनि हेर्दै गर्नु होला, ठिकठाक सफा गरेर राख्नु पुर्याइन्छ नि। अनि त्यो संसदले सब ठिक मिलाउँछ, चाँजो मिलाउँछ, अनि देशलाई बिस्तारै आफ्नो समयअनुसार चुनावमा लिएर जान्छ चुनावमा देश। चुनाव आफ्नो बेलामा चुनाव हुन्छ र त्यो चुनावमा नेपाली कांग्रेसको साथीहरू कोही अल्मलिनु पर्दैन। आज कांग्रेसको एजेन्डा संविधानको पुनर्स्थापना, संविधानको रक्षा कांग्रेसको एजेन्डा। त्यो भनेको अदालतले असंवैधानिक कामलाई सच्याउँछ, संसद आउँछ, त्यो संविधान पुनर्स्थापना हुन्छ, हामीले गर्नुपर्ने निर्णय गर्छौँ अनि चुनावमा जान्छौँ। अघि साथीले चर्चा गरिसक्नु, चुनावको के डर छ, जनतामाथिको भरोसा। मैले त भनेको छु, पार्टीले भोलि गएर चुनावको बेलामा हेरौँला, सल्लाह गरौँला, जो साथी आउने हो मैदानमा, चुनावको मैदानमा कांग्रेसबाट कोही न कोही हामी आइहाल्छ, त्यो बेलामा पठाइदिनुहोस्, आउनुहोस् प्रधानमन्त्री आफै लड्न आउनु भने राम्रै हुन्छ। किन राम्रो हुन्छ भनेदेखि भने प्रधानमन्त्रीले पठाउनु भएका मानिसहरूलाई यहाँ धेरै गफ गर्न आउँदो रहेछ। अस्ति मैले एउटा सभामा सुने, प्रधानमन्त्रीले पठाउनु भएको मानिसहरू के भन्दै रहेछन् भनेदेखि भने यहाँ चाहिँ यहाँ हेर्नुहोस् त, यी सबै घर-घरमा, कपनको घर-घरमा मेलम्चीको पानी हामीले ल्याएको। अनि मैले उहाँलाई भने तपाईँलाई धेरै गफ गर्न आउँदो रहेछ, तपाईँको प्रधानमन्त्री आउनुभयो भने के भन्नु थाहा छ, मेलम्ची घर-घरमा ल्याएको होइन, मेरो त बाजेको बाजेले चोबारे मैले काटेको भनेर भन्नुहुन्छ। त्यस्तो गफ गर्न आउने मान्छे, तरिका पुर्याउने मान्छे पठाइदिनुहोस्। हामी किन चाहियो हामीलाई सल्लाहकार, लडौँला चुनाव, जो लड्ने छ लडौँ। त्यसैले विषय चुनावको होइन साथीहरू, यहाँ चुनावको चिन्ताको त प्रश्नै छैन। चुनाव हिजो गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रिया सम्पन्न गर्ने, नेपाललाई हिंसाबाट बाहिर निकाल्दै गर्दा जतिखेर पहिलो संविधान सभाको चुनाव गराउनु भयो, त्यो बेलामा निर्वाचन हारिन्छ भन्ने कुरा राम्रोसँग थाहा थियो। हामी चुनाव हार्न तयार भयौँ, तर देशलाई हार्न दिएनौँ। शेरबहादुर देउवाले यो पटक निर्वाचन गराउँदै गर्दा तपाईँ हामीलाई थाहा थियो भने शेरबहादुर देउवालाई थाहा थिएन। दुईटा कम्युनिस्ट पार्टी मिलेको बेलामा कांग्रेस चुनाव हार्छ भने थाहा थिएन। अनि त्यो बेलामा मलाई अहिले पनि याद छ, बालुवाटारमा म थिएँ त्यो दिन। केही साथीहरूले त्यो बेलामा चुनाव हार्ने कुरा निश्चित थियो, मधेसी दलसँग पनि हाम्रो कुराकानी मिलेन। त्यो बेलामा शेरबहादुर देउवालाई केही कानुनको साथीहरूले आएर तपाईँले यो धारा समात्नु भयो भने तपाईँले प्रदेशको चुनाव, अहिलेको चुनाव सार्न सक्नुहुन्छ, अदालतमा विषय लान सकिन्छ भनेर आएको बेलामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा बरु कांग्रेसले चुनाव हार्ने कुरा सहन तयार हुनुभयो, तर अहिले मैले चुनाव गरिन भने देश हार्छ, संविधान हार्छ भनेर तयार हुनुभएन। हामी कोही पनि तयार भएन, हामी हार्न तयार भयौँ, तर संविधान हार्न दिएनौँ, चुनाव हार्न दिएनौँ। अहिले हामीलाई जितको हतार नगरौँ साथीहरू, धेरै हतार नगरौँ। जिम्मेवारी आउँछ, सम्हाल्नु पर्छ, सम्हाल्यो। तर यो बेलामा एकजना व्यक्तिको सनकले हाम्रो घरमा आगो लागेको छ, अनि घरमा आगो लागेको मान्छे खरानी धसेर देशभरि अट्टहास गरेर हिँडिरहेको बेलामा सम्हाल्ने काम हाम्रो, हामीले सम्हाल्नुपर्छ। हामीले अहिले सम्हालेनौँ भने अँध्यारो सुरुङमा देश जान्छ, अनि अँध्यारो सुरुङमा देश गयो भने उज्यालो कहाँ छ हामी कसैलाई पनि थाहा छैन। वैशाखपछि के हुन्छ कसैलाई थाहा छ? हाम्रो संविधानमा लेखिएको छ केही, अनि कहाँ जान्छ, अनि त्यसपछि अनि त्यस पछाडि फेरि के मागहरू आउँछ, ती मागहरूले दोहोऱ्याएर कहाँ लिएर जान्छ? डर मागसँग होइन, डर नेपालको फेरि एकपटक हामीले प्राप्त गरेको अवसर खेर जान्छ भनेर। 15 सालमा अवसर आयो,
राजा महेन्द्रको महत्त्वाकांक्षाले गयो। 47 सालपछि अवसर आयो, हामीले पनि काम गर्न जानेनौँ। माओवादीको दुस्साहस, दरबारको षड्यन्त्र फेरि गयो। 62-63 को आन्दोलनपछि यत्रो वर्ष लगाएर संविधान लेख्यौँ, बल्ल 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 एउटा व्यवस्था आएको छ। कति गल्ती छ, कमजोरी छ संविधानमा छ, थपौँला, घटाउँला, मिलाउँला। यत्रो हाम्रा यति दुःखका विषयहरू छन्, यत्रो धेरै काम गर्नुपर्ने छ। फेरि यो सब कुरालाई छाडेर फेरि हामी संविधानको धन्दामा लाग्ने, फेरि अर्को 20 वर्ष खेर फाल्ने, फेरि हामी एकपटक चाहिँ यो व्यवस्था चाहियो, त्यो व्यवस्था चाहियो भनेर त्यसमै रुमल लिने कि देश बनाउने कि अगाडि बढ्ने? हाम्रो अगाडिको प्रश्न यो। त्यसैले म साथीहरूलाई आग्रह गर्न चाहन्छु, पार्टीका तमाम साथीहरूलाई, लोकतन्त्रवादी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो बेलामा सोच्नुहोस्। काङ्ग्रेसको साथीहरू त मैदानमा हुनुहुन्छ, म नेपाल कम्युनिस्ट पार्टीमा लागेका साथीहरूलाई पनि आग्रह गर्छु, प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन मद्दत गरेका साथीहरूलाई पनि आग्रह गर्छु। हेर्नुहोस् त, अमेरिकामा डोनाल्ड ट्रम्पलाई सबै हिसाबले साथ दिने उनका उपराष्ट्रपतिदेखि लिएर सबैजना एकपछि अर्को के निर्णय पुगे? मैले राष्ट्रपतिलाई साथ दिएँ, तर राष्ट्रपतिको सनकले मेरो अमेरिकै डुबाउने हो भनिसकेपछि आज उनीहरू एकपछि अर्कोलाई छोड्दै आएका छन्। हामीले हेरौँ, उपराष्ट्रपतिदेखि पालै पिटे। यस्तो बेलामा तपाईँ हेर्न सक्नुहुन्न, तपाईँ अझ जोकर जस्तो पार्टी प्यालेसमा बसेर ताली बजाएर बस्नुहुन्छ। घर फर्केर के भन्नुहुन्छ? तपाईँले प्रधानमन्त्री खोजेको कि जोकर खोजेको? तपाईँ के आधारमा त्यहाँ बसेर ताली बजाउँदै हुनुहुन्छ? तपाईँको प्रधानमन्त्रीले गफ हाँक्छ कि म चाहिँ अब गफ हाँक्दै गर्दा अबको नयाँ गफ के अरे भनेदेखि भने टोलमा एयरपोर्ट बनाइदिन्छु, घरमा हेलिप्याड बनाइदिन्छु। तपाईँ ताली बजाउनुहुन्छ, पोलमा लगेर झुन्डाउनुहुन्छ राजनेता भनेर। प्रश्न गर्नुहुन्न, सोध्नुहुन्न। हामी त हाम्रो पार्टीका नेतालाई प्रश्न गर्छौँ, हामी त राजालाई प्रश्न गरेर आएको, हामी त आफ्नै राष्ट्रपतिलाई पनि प्रश्न गरेर आएको। प्रश्न गर्नु तपाईँहरू, सोध्नुहुन्न। 5 वर्ष जिम्मा पाएको देशलाई भडखालोमा किन हालेको सोध्नुहुन्न। यत्रो देश यत्रो ठुलो अप्ठ्यारोमा परेको बेलामा देशका तमाम मुद्दाहरूबाट भागेर यो बेलामा संसद भङ्ग गरेर यहाँ किन ल्याएको सोध्नुहुन्न। त्यसैले म तपाईँहरूलाई पनि आग्रह गर्छु, यो बेलामा सोच्नुहोस् एकपटक। हाम्रो देश अप्ठ्यारो अवस्थामा छ। देशको स्वाधीनता, देशको स्थिरता र हाम्रा समृद्धिका हाम्रा आकांक्षाहरू सबै अप्ठ्यारोमा परेको अवस्थामा छ। त्यसैले यो बेलामा यो त्यो नबनाऊ। म हिजो प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउन लागेका साथीहरूलाई पनि आग्रह गर्छु, यो बेलामा सोच्नुहोस् एकपटक र मैदानमा आउनुहोस्। म काङ्ग्रेसका तमाम साथीहरूलाई आग्रह गर्छु, माघ 3 गते, माघ 8 गते तपाईँहरूको पाइला अब केही दिन चल्नुपर्छ, केही दिन मात्रै। केही दिनमा हाम्रो ताकत र बलले, हाम्रो नैतिक बलले र अदालतको जिम्मेवारी बोर्डले यो निर्णय सकिन्छ, ठिक ठाउँमा आउँछ। फेरि तपाईँहरू घर जानु होला, फेरि तपाईँको सांसद भएर काम गर्न तपाईँको जिम्मा लिएर संसदमा जाउँला, आफ्नो जिम्मेवारी पुरा गरेर आउँला। तर केही दिन घरमा आगो लागेको हुनाले गर्दा पानी बोकेर बाल्टिन उनीले बाल्टिन, पाइप उनीले पाइप, ड्रम उनीले ड्रम, पानी हाल्नुपर्ने छ। पानी हाल्नको लागि तपाईँहरू मैदानमा आउनु होला। यो आह्वान गर्दै विनोद चालिसेजी लगायत साथीहरूले यत्रो मेहनत गर्नुभयो, यति छोटो समयमा यति भव्य कार्यक्रमको आयोजना गर्नुभयो, तपाईँहरू टोलबाट आउनुभएको छ। तपाईँहरू सबैप्रति आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु।